पार्ट 9 में हामीले बीजगणित अब बीजगणित को कुराहरु गर्दै छौं यसलाई हामीले इंग्लिश में अलजेब्रा भन्छौं अलजेब्रा र इंग्लिश में र नेपाली में बीजगणित भन्छौं यसमा पहिला हामीले कुरा गर्ने भनेको चल र मान हामीले सबभन्दा सुरुमा कुरा के को बारेमा गर्ने भने चल र मान मान भन्छ चल र मान यसलाई इंग्लिश में भेरिएबल एंड भ्यालु भन्छ वेरिएबल एंड भ्यालु चल भनेको भेरिएबल अनि मान भनेको भ्यालु तो यो साच्चै चल भनेको के कस्तो चल त्यो कुरा अनि मान भनेको भ्यालु भनेको कस्तो त्यसलाई हामी कुरा गरौ अब यहाँ मानौ एक्जामपलहरु लिऊ अब चल र मानमा के फरक छ भने चल भनेको जस्तै अब मानौ 3 4 यो भनेको मान भयो जस्तै मान अब 3 भनेको मान 4 4 सेन्टिमिटर ल कुनै कुरामा नाप्यो त्यसको भ्यालु आयो 3 सेन्टिमिटर 4 सेन्टिमिटर यसरी अब यस्तो होइन अब मानौ अब कुनै हामीले कुनै रिप्रेजेन्टेसन गर्यो अब कुनै यस्तो कुरा लिऊ न नम्बरै लाइन लिऊ नम्बर लाइन लिऊ नम्बर लाइन यहाँबाट 1 स्टार्ट गर 2 3 4 छ 5 छ 6 छ 7 8 9 10 नम्बर लाइन यो हामीले एउटा नम्बर लाइन अब यहाँ यी सबै भ्यालुहरू छन् यी भ्यालुहरू के भयो हाम्रो भ्यालुहरू भयो त्यसलाई हामी मान भन्छौँ मान भने जस्तै अर्को इक्जाम जस्तै हाइट नाप्यो हाइट नाप्दा कति आयो त्यसलाई मान त्यसलाई भ्यालु भन्छ सो स्टुडेन्टहरूको हाइट नाप्दा जुन मान आयो नि त्यसलाई अब जुन भ्यालु आउँछ त्यसलाई हामी मान भन्छौँ जुन एउटा नम्बर आउँछ अब 5 फिट 5.5 फिट 4 फिट 4.5 फिट 3 फिट यिनीहरू के भयो हाम्रो मान भयो ती मान हो भने चल के त चल केलाई भन्ने त अब ती मानलाई हामीले कुनै अल्फाबेटले डिनोट गर्छौँ भने त्यसलाई चल भन्छौँ अब मानौँ मैले यहाँ सपोज गरेँ अब एक्स अब यहाँबाट एक्स भनेको 3 एक्स भनेको कति 3 अब यो एक्स जहाँ जहाँ लेखिन्छ त्यो भनेको 3 हुन्छ सपोज इक्जाम्पल मैले 3 + 3 + 3 + 3 गरेँ अब यो सबै 3लाई जोड्यो भने 3 + 3 6 + 3 9 9 + 3 12 आयो 12 आयो अब होइन मैले यो 3लाई एक्स भने यो 3लाई के भने एक्स भने ल यो यहाँ 3को ठाउँमा मैले एक्स लेखेँ फेरि यो 3को ठाउँमा एक्स लेखेँ फेरि यो 3को ठाउँमा एक्स लेखेँ फेरि यो 3को ठाउँमा एक्स लेखेँ मैले यो सबै 3को ठाउँमा एक्स लेखेँ यो एक्स भनेको के हो 3 हो अहिले त एउटा 3 प्लस अर्को एक्स प्लस अर्को प्लस अर्को अब यो सबै एक्सलाई जोड्यो भने एउटा एक्समा अर्को एक्स जोड्यो अब एउटा एक्स छ अर्को एक्स कसैले दियो कतिवटा एक्स दुईवटा अब यहाँ फेरि यो दुईवटा एक्समा अर्को एउटा एक्स थप्यो भने कतिवटा एक्स 3वटा एक्स अब यहाँ अर्को एक्स थप्यो भने 4वटा एक्स त यो भनेको कतिवटा एक्स भयो 4वटा एक्स भयो 4वटा एक्स भयो तर हामीले के भनेछ भने यो एक्स भनेको के हो 3 हो यो एक्स भनेको हामीले यहाँ मानेको छौँ एक्स भनेको 3 एक्स इक्वल टु 3 यो 3 एक्स भनेको 3 हो एक्स भने यहाँ चल हो चल भनेको अरूलाई रिप्रेजेन्ट गर्ने चल भनेको कुनै नम्बरलाई रिप्रेजेन्ट गर्नलाई कुनै अल्फाबेट लियो भने त्यसलाई चल भन्छौँ भेरिएबल भन्छौँ भेरिएबलको भ्यालु हुन्छ त्यो अरू नम्बरलाई रिप्रेजेन्ट गरेको हुन्छ जस्तै यहाँ यो एक्स भरि भ्यारिएबल हो एक्स चल हो यो एक्स के हो चल हो अनि यो एक्स चल भएर कसलाई यहाँ रिप्रेजेन्ट गरिरहेछ एक्स भनेको कसलाई जनाइरहेको छ भन्ने मेन कुरा हो एक्स कसलाई जनाइरहेको छ यहाँ एक्स 3लाई जनाएको हो अब 4x भनेको यो 4 अनि गुणा अनि 3 यो एक्सलाई हटायो भने यहाँबाट हामीले एक्सको मान जुन राख्छौँ नि त्यही चल हो
एक्स लाई हटाएर त्यसको भ्यालु राख्नु, एक्सको ठाउँमा मान राख्नु। अब फेरि यसलाई 4 3 12 अब यही आयो। अर्थात् हामीले योबाट के सिक्न मिल्यो भने 3 + 3 + 3 + 3 जोड्नु र एउटा 3 एउटा 3 एउटा 3 एउटा 3 कतिवटा 3 जस्तै यहाँ फेरि लेखौँ न 3 + 3 + 3 + 3 जोड्यो भने कतिवटा कति आयो 3 + 3 6 6 + 3 4 6 3 + 3 6 अनि 6 + 3 9 अनि 9 + 3 12 यो भयो एउटा अङ्क हामी सबैलाई जोड्थ्यो। अब अर्को तरिका यहाँ हेरौँ त 3 + 3 + 3 + 3 अब यहाँ कतिवटा 3 छ भनेर हामी खोज्ने कतिवटा 3 छ एउटा दुईटा तिनटा चारवटा कतिवटा 3 छ चारवटा यहाँ काउन्ट गर्दा चारवटा 3 छ त 4 लेख्ने 4 चारवटा 3 भयो 4 लेखियो। अब यो चारवटा 3 लाई यहाँ प्लस अब यो चारवटा 3 1 2 3 4 त्यही भएर हामी 4 लेख्यो। अब यहाँ सबै यो पनि 3 हो यो पनि 3 हो यो पनि 3 यो पनि 3 त्यही भएर हामी चारवटा 3 लेख्यो। अब यहाँ इन्टु र 3 भनेको अब यो फेरि 4 3 जा कति 12 4 दिए 12 यो जोडेको र यो मल्टिप्लाई गरेको एउटै। अब यो हामीले चलबाट यसरी गर्न मिल्छ। अब यहाँ पनि हामीले चल अब मानौँ न एक्स प्लस एक्स दुईवटा मात्र छ। अब एउटा एक्स र अर्को एक्स जोड्यो भने कतिवटा एक्स दुईवटा त 2 × x गर्यो यसलाई जोड्ने कतिवटा एक्स छ अनि इन्टु र यहाँ भएको जुन एउटै जुन चल हुन्छ त्यसलाई यहाँ हेर्ने। अब यहाँ यो 2 भयो यो हाम्रो के भयो 2 अब एक्स भनेको हाम्रो एक्सको अहिले जुन मान छ कति छ 3 छ। अब एक्सको ठाउँमा यहाँ 3 राख्यो भने 3 × 2 = 6 यो भयो अनि एक्स प्लस एक्स अब यो एक्सको ठाउँमा हामीले 3 + 3 अनि 3 × 3 = 6 फेरि जोड्यो भने त्यही आउँछ। अर्थात् चल भनेको कुनै भ्यालुलाई रिप्रेजेन्ट गर्नु कुनै नम्बरले यसले के गरेको हुन्छ रिप्रेजेन्ट गरेको हुन्छ यसरी रिप्रेजेन्ट गरिन्छ चलले। अर्को इक्जाम्पल लिउँ यहाँ अर्को उदाहरणको लागि अब मानौँ एक्स हाम्रो यो चल जुन छ एक्सलाई चल भन्यो अब यहाँ एक्सको भ्यालु 5 लियो र एक्स भनेको 5 एक्स भनेको कति 5 अब हामीले एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स गरौँ चललाई भन्यो यहाँ हेर्ने त 1 2 3 4 5 कतिवटा एक्स छ 5 वटा यहाँ हामीसँग कतिवटा एक्स छ 5 वटा त्यही भएर यहाँ 5 लेख्ने 5 अनि 5 भयो अनि इन्टु कति अब यहाँ इन्टु अनि एउटा एक्स एक्स अब यसलाई हामीले 5 भयो अनि हाम्रो एक्स पनि कति छ 5 यो जोड्दा पनि एउटा दुईवटा तिनवटा चारवटा 5 आयो त्यही भएर 5 भयो अनि एक्स भयो यहाँ इन्टु अब हाम्रो एक्स भनेको पनि 5 छ त्यही भएर इन्टु 5 अनि 5 × 5 = 25 यसरी यसरी हामी चलको मद्दतले यसरी निकाल्न मिल्यो भने अब यहाँ एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स गर्यो अब यिनीहरूलाई रिप्लेस गर एक्स भनेको यहाँ 5 + 5 + 5 + 5 + 5 अब यो सबैलाई जोडौँ 5 10 15 20 25 यसरी जोड्यो भने नि 25 अब हामीले चलकै अनुसार जोड्न नि मिल्छ 5 5 + 5 + 5 + 5 यहाँ कतिवटा 5 छ त 1 2 3 4 5 5 वटा छ त्यही भएर 5 इन्टु अब यहाँ भएको नम्बरहरू कुन त 5 अनि 5 × 5 = 25 यसरी यो र यो बराबर हुन्छ अनि हामीले चल अनुसार पनि यो के भयो बराबर भयो। त हामीले कुनै नम्बरलाई कुनै अल्फाबेटले जस्तै एक्सले मात्र होइन ल अर्को मानौँ न ए भनेको एउटा भ्यारिएबल चल भयो ए भनेको एउटा चल अनि त्यसलाई हामीले 3 भन्यो 3 भन्यो ल ए भनेको एउटा चल र त्यसको मान हामीले के राखिदियौँ मान भनेको 3 राखिदियौँ अब
अब हामीले a plus a plus a plus a plus a गर्नु पर्ने भनेको अब यिनीहरुलाई जोड्नु पर्ने त 1 2 3 4 5 कटियो त a छ भने 5 वटा त 5 into a 5 into a 5 वटा a छ हामीसँग अब यो 5 अनि हाम्रो यो चल जुन 5 छ a छ त्यसको मान कति छ 3 अनि त्यही भएर यो 5 3 जा 15 लेख्न मिल्यो 15 लेख्न मिल्यो अनि हामीले यहाँ यसरी गर्दा नि त्यही नम भ्यालु आउँछ a plus a plus a plus a plus a अब यहाँ हेर्ने त यो a को ठाउँमा 3 3 अनि यो प्लस को प्लस a को ठाउँमा 3 फेरि प्लस फेरि 3 फेरि प्लस 3 फेरि 3 अब कति वटा 3 त 1 2 3 4 5 5 वटा 3 त 5 into 3 5 into 3 अब 5 3 जा 15 5 त्यही 15 फेरि एउटा आयो त्यही भएर हामी कुनै नम्बरलाई कुनै अल्फाबेटले हामी जुनसुकै अल्फाबेटले रिप्रेजेन्ट गर्छौं त्यसलाई भ्यालु दिन्छौं त्यो अल्फाबेटको कुनै नम्बर दिन्छौं त्यसलाई हामी जुन अल्फाबेट युज गर्छौं त्यसलाई चल भनिन्छ र जुन नम्बर एउटा त्यो अल्फाबेटलाई जुन नम्बरले रिप्रेजेन्ट गर्छ त्यो नम्बरलाई हामी मान भन्छौं संख्यालाई के भन्छौं मान भन्छौं अब उदाहरण लिउ जस्तै या अर्को एउटा चल लिउ हामी अब मानौ जेड जेड चल लियो एउटा जेड चल जेड प्लस जेड अनि प्लस जेड अनि प्लस जेड अनि प्लस जेड ए चल भयो हाम्रो किनकि एउटा अल्फाबेटहरु हो अब अल्फाबेट भनेको अब यहाँ सबै एउटै हो अनि चल अनि सबै एउटै हामीले जोड अब काउन्ट गर्ने कति वटा जेड छ हामीसँग कति वटा छ 1 2 3 4 5 5 into a जेड जेड छ अहिले ए होइन अहिले के छ जेड त्यही भएर यहाँ के लेख्ने जेड लेख्ने हामीसँग ए छ भने ए लेख्ने यहाँ जेड छ भने काउन्ट गरेर कतिवटा जेड त जेड लेख्ने अब यहाँ मानौँ न अब गाई भइदियो गाई प्लस गाई प्लस गाई प्लस गाई अब कतिवटा गाई त हामीसँग एउटा गाई अर्को एउटा गाई अर्को एउटा गाई अर्को एउटा 1 2 3 4 कतिवटा गाई भयो 4 वटा गाई 4 वटा गाई हो अब हामी यसरी निकाल्दा अब हामीसँग लास्टमा जुन नम्बर र जुन चल आउँछ दुईटा आयो एउटा मान र अर्को चल यो भनेको यहाँ मान अब मान भयो र यो भनेको चल भयो यहाँ पनि यो मान भयो र यो अहिले हाम्रो लागि चल भयो चल यो भनेको चल भयो अब मान र चलमा कोफिसियन्ट आउँछ जसलाई हामी नेपालीमा गुणनखण्ड भन्छौँ के भन्छौँ गुणांक अर गुणांक भन्छौँ गुणांक अब जेड को गुणांक के भन्छौँ गुणांक गुणांक किनै यो मिस्टेक भयो यहाँ हामी यसरी लेख्छौँ गुणांक गुणांक के भन्छौँ मलाई गुणांक यो के हो हाम्रो गुणांक अब यो यहाँ चल र मान चल चल चललाई जोड्यो भने रिजल्ट के आइरहेछ चल मान दुईटा अब अर्कैमा हेरौँ न अर्कै इक्जाम्पलमा जस्तै ए प्लस ए प्लस ए प्लस ए प्लस ए अब ए एलाई जोडौँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कतिवटा भयो पाँचवटा ए पाँचवटा ए अब अर्को एक्स एक्स भएको नि एक्स प्लस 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 एक्स एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा कति एक्स छ नौवटा एक्स छ नौ इन्टु एक्स अब इन्टु ए इन्टु एक्स अब यहाँ हेर्ने हाम्रो सबै जुन लास्टमा रिजल्ट आइरहेछ त्यहाँ दुईवटा आइरहेछ चल र मान चल र मान चलहरूलाई जोड्यो भने लास्टमा के आउँछ चल र मान र चल आउँछ त यहाँ हामीले यहाँ के पायो भने 5 र ए अब यो 5 मा नम्बर भनेको त मान हो त्यही भएर यो भनेको के भयो मान भयो
अनि यो भनेको चल भयो चल अब यहाँ पनि हाम्रो यो 9 जुन छ मान भयो र यो x जुन छ चल भयो हामी कुरा गर्दै छौ गुणांकको अब यहाँ हेर्ने z को गुणांक के हो z z भनेको चल चलको हामी गुणांक खोज्छौ गुणांक भनेको z लाई कतिले गुणन भएको छ z लाई यहाँ कतिले गुणन भएको छ अर्थात z कति चोटि आको छ त्यसलाई नै हामी गुणांक भन्छौ त्यही भएर यहाँ z को गुणांक यो मा क्वेशनमा खोज्यो भने z को गुणांक गुणांक भनेको कति गुणांक इक्वल टु 5 z को गुणांक भनेको z लाई कोसँग गुणन गर्यो 5 सँग किन किनकि यहाँ 5 वटा z छ त्यही भएर 5 टाइम्स z अब यो भनेको z को गुणांक भनेको 5 अब यहाँ गाई प्लस गाई प्लस गाई प्लस गाई छ कति वटा गाई 4 वटा गाई यहाँ पनि मान र चल आयो अब गाई को गुणांक कति यहाँ गाई को गुणांक कति गाई को गुणांक गाई को गुणांक बराबर 4 गाई को गुणांक कति गाई को गुणांक बराबर 4 किनकि गाईलाई कतिले गुणन भएको छ 4 ले गुणन भएको छ अब यहाँ a को गुणांक कति विद्यार्थीहरु भन त कति 4 हो a को गुणांक यहाँ कति 5 a को गुणांक 5 किनकि यहाँ a a a a a कति चोटी 5 चोटी कति चोटी 5 चोटी त्यही भएर a को जुन गुणांक छ यहाँबाट हामीले के भन्न मिल्छ a को गुणांक बराबर 5 a को गुणांक बराबर 5 त्यसरी नै यहाँ लास्टमा x + x + x + x + x + x + x कति चोटी 9 चोटी x प्लस x आछ त 1 2 3 4 5 6 7 8 9 त कति भयो 9 * x भनेको x को गुणांक x लाई कतिले गुणन गरिएको छ 9 ले त्यही भएर x को यहाँ x छ त्यही भएर x को गुणांक बराबर 9 भयो यसरी हामी गुणांक र चल र मान यहाँ हामीले के सिक्यो चल चल भनेको कस्तो अल्फाबेटहरु चल भनेको अल्फाबेटहरु अनि ती अल्फाबेटहरुलाई जोड्यो भने लास्टमा के आइराछ चल र मान अब चल र मानमा नि के हुन्छ कोफिसिएंट अफ अ कोफिसिएंट भन्छ यसलाई इंग्लिशमा कोफिसिएंट भन्छ अनि नेपालीमा गुणांक गुणांक हामीले कसरी निकाल्ने अब गुणांकमा हामीले जहिले पनि चलको गुणांक खोज्छौं अनि चलको गुणांक भनेको कुनै नम्बर भनेको त्यो चललाई मल्टिप्लाई भएको गुणन भएको अर्थात त्यो चलसँग आएको नम्बर अब मानौं न यहाँ एक्जामपल लेऊ अर्को एक्जामपलहरु यहाँ 4x 5y 7z अनि 10t भनेको यहाँ x को गुणांक कति ल भन त विद्यार्थीहरु x को गुणांक कति x को गुणांक गुणांक x को गुणांक कति यहाँ x सँग कति आको छ 4 त्यही भएर x को गुणांक कति 4 अब यहाँ हेर्ने y को गुणांक यहाँ हेर्ने त भाइ बहिनीहरु यहाँ y को गुणांक कति 5 त्यस्तै z को गुणांक 7 t को गुणांक 10 यसरी नै हामी गुणांक निकाल्छौं ल अब हामी एक्जामपल तिर लाऊ केही एक्जामपलहरु गरौ अनि यो कुराहरु स्पष्ट सरलङ्ग हुन्छ हामीले के निकाल्नु पर्ने कुन मान हो कुन चल हो र कुन मान हो र मानको मानलाई गुणांकमा कसरी चलको गुणांक कसरी निकालिन्छ गुणांक हामीले निकाल्ने परेको गुणांक मान र चल हामी के खोज्न जाँदै छौ अब चल गुणांक र मान को बारेमा हामी कुरा गर्दै छौ केही उदाहरणहरु लिऊ ल अब केही एक्जामपलहरु हेरौ फर्स्टमा हामी गुणांकको एक्जामपल हेरौ अब यहाँ उदाहरणको लागि उदाहरणको लागि उदाहरण नम्बर 1 मा अब उदाहरण नम्बर 1 मा 6m मा 6m मा m को गुणांक m को गुणांक के हुन्छ ल भन 6m मा यहाँ कति छ 6m m छ यहाँ मा m को गुणांक कति m भनेको हाम्रो के भयो यहाँ
भेरिएबल चल र यो चल सँग कुन मान आको छ 6 भनेको m को गुणांक कति ल भन त तिमी m को गुणांक कति 6 हो त्यही भएर 6m मा m को गुणांक कति 6 भयो भने अब अर्को विद्यार्थी को पालो अब यहाँ 7p मा p को गुणांक इक्वल टू कति 7p मा p को गुणांक बराबर कति अब 7 सँग हेर्ने यहाँ अब 7 सँग कुन मान भेरिएबल आको छ 7 सँग कुन भेरिएबल छ p त्यही भएर p को गुणांक अब p को गुणांक भनेको p सँग कुन नम्बर आको छ p लाई कुन नम्बरले गुणन गरिएको छ अब p लाई गुणन गरिएको नम्बरलाई नै गुणांक भन्छ अब यहाँ 7p अर्थात p भनेको 7 टाइम रिपिटेड अर्थात यहाँ 7 भनेको कसको गुणांक भयो p को त्यही भएर p को गुणांक बराबर 7 हो भने अब यहाँ 10a मा a को गुणांक बराबर कति कति हुन्छ ल अब तिम्रो उकुनामा बस्ने भाइको पालो कति यहाँ 10a मा a को गुणांक कति हुन्छ 10a मा अब a भनेको हाम्रो के भयो भेरिएबल अब यो भेरिएबल सँग कुन मान आको छ 10 त्यही भएर यहाँ a को गुणांक कति 10 त्यही भएर यहाँ के लेख्ने 10 लेख्ने a को गुणांक 10 भयो अब यसरी जुनसुकै भेरिएबल आउन सक्छ 50s ल 50s मा s को गुणांक बराबर कति s को गुणांक यहाँ s छ 50 अनि s भनेको s लाई कुन नम्बरले गुणन गरिएको छ कुन नम्बरले गुणन गरिएको छ यहाँ हेर्ने ल उ बहिनीको पालो कति यहाँ 50s मा s को गुणांक कति 50 त्यही भएर यहाँ कति लेख्ने 50 हो यसरी हो भने हामीले विभिन्न अल्जेब्रिक समस्याहरू समाधान गर्न मिल्छ अब अर्को एउटा प्रश्न इक्जामपलको लागि लिऊ यो हुन्छ भने हामीले यसरी गुणांक निकाल्न मिल्छ भने अब भ्यालुहरू निकाल्ने जस्तै उदाहरणको लागि 2 नम्बरमा यदि a बराबर 3 भए अब यदि a बराबर 3 भए 3a प्लस 2a को मान पता लगाओ 3a प्लस 2a को मान पता लगाओ यो भयो भने यसको मान पता लगाऊ त हामीसँग के को मान पता लगाउनु छ 3a प्लस 2a को मान पता लगाउनु छ यदि के भयो यदि a इक्वल टू 3 भए यहाँ भेरिएबल हाम्रो के छ अर्थात चल के हो a हो र a को मान कति छ 3 छ अब हामीले यहाँ 3a प्लस 2a को मान पता लगाऊ अब हामीले पहिला त हामीलाई 3 वटा a मा 2 वटा a जोड्यो भने कति कतिवटा ए सबै 5 वटा ए अब किनकि यहाँ पनि ए छ यहाँ पनि ए छ यो भनेको कतिवटा ए 3टा ए 3टा ए मा 2टा ए अझ थप्यो भने कतिवटा ए हुन्छ 5 वटा ए अब 5 वटा ए भनेको अब ए को भेरिएबल अब भेरिएबल भनेको ए हो ए भनेको चल हो अनि यो चलको मान कति छ यहाँ 3 त्यही भएर इन्टु 3 गर्ने अब यो कति भयो 15 अर्थात हामीले यहाँ यदि a को भ्यालु a भनेको चल अनि त्यो चलको मान 3 भयो भने यदि a इक्वल टु 3 भए 3a प्लस 2a को मान पत्ता लगाऊ अनि यसरी हामी मान पत्ता लगायौँ 3a प्लस 2a अनि बराबर 3a र 2a लाई जोड्यो भने कतिवटा a 5 वटा a अनि 5 a भनेको कति यहाँ हेर्ने 3 अनि त्यही भएर मल्टिप्लाई गरेर कति आयो 15 अब हामी अर्को उदाहरण लिँदैछौँ जहाँ अब मानौँ दुईवटा भ्यालु दुईवटा चल छ ल्याउँ एउटा इक्जाम्पल ल्याउँ उदाहरण नम्बर अब 3 मा छ ल अर्को उदाहरण लिउँ यहाँ
यदि a बराबर 4 भए a बराबर 4 भए 13-2a को मान पता लगाओ अब के गर्नुपर्ने यदि a बराबर 4 भए a बराबर यहाँ कति छ 4 भए हामीले के को मान पता लगाउनु पर्ने 13-2a को मान पता लगाउनु पर्ने के को 13a-2 को त यहाँ हामीले के गर्ने यहाँ हामीसँग के छ यदि a बराबर 4 अनि मान पता लगाउनु पर्ने 13-2a को के को 13-2a को अब यहाँ चल कुन हो a a भनेको के हो चल हो र त्यो a को मान कति छ 4 छ हो त्यही भएर हामीले यो चललाई मानमा कन्भर्ट गर्दिने चललाई मानमा राख्ने चलको मान राख्दिने अब 13 को 13 13 को 13 भयो अब यहाँ 2 छ त्यही भएर 2 अब यो a लाई हटाइदिने चललाई हटाउने चललाई के गर्ने हटाउने तर हटाउँदा त्यसको मान राख्नु पर्छ के गर्ने त्यसको मान राख्ने भनेको अब यो a चल हो र यो चलको मान कति 4 त्यही भएर यहाँ 4 राख्ने अनि यो 13 अनि यो 4 2 जा 8 2 चौक 8 यहाँ भनेको 8 भयो अब 8 बाट के गर्ने 4 माइनस 13 बाट अब यो 8 लाई के गर्ने माइनस गर्नुपर्ने अब यहाँ हामीहरु 13 अनि -8 अब यो सरलीकरण गर्यो त्यही अनुसार यो गर्ने हो 13 बाट 8 गयो भने कति बाकी रह्यो 5 बाकी रह्यो अब यही भ्यालुमा सेम यदि यो बराबर यो भए अब हामीले पत्ता लगाउनु पर्ने नम्बर 1 मा हामीले पत्ता लगायौ 13-2a अब नम्बर 2 मा पत्ता लगाऊ यदि यस्तो भयो भने 12+3a अनि -2l यस्तो भयो भने के गर्ने अब यहाँ हेर्ने हामीले यस्तो छ भने हामीले यहाँ 12 को 12 भयो अनि +3 भयो अब 3 को 3 a को हामीले चल थाहा छ a भनेको चल हो अनि त्यो चलको मान कति हो 4 त्यहाँ 4 राखियो अनि माइनस अब यो माइनस को माइनस भयो अब यहाँ फेरि 2 छ अनि 2 को पनि 2a छ अनि a भनेको चल 2 को 2 लेखियो l a भनेको चल हो चललाई हटाउनु पर्छ अनि चललाई हटायो भने त्यसको मान राख्ने अनि यो चलको मान कति 4 त्यहाँ 4 राख्ने अनि यो 12 भयो अनि यहाँ 4 3 जा फेरि 4 3 के भयो फेरि 12 अनि -4 2 8 अब यो 12 प्लस 12 जोड्यो भने कति 24 अनि 24 -8 अब 24 -8 गर्दियो भने 16 हाम्रो आन्सर आयो त्यसरी हामीले बुझ्यो के बुझ्यो भने हाम्रो प्रश्नमा यदि चल छ भने त्यो चलको मान हो त्यो चलको मान गिवन हुन्छ दिएको हुन्छ अनि त्यही चलको मान हामी प्रश्नमा जतिखेर हामी आन्सर लेख्छौ सोलुसन निकाल्छौ त्यतिखेर त्यो चलको मानलाई के गर्ने राख्ने अब गिवन यहाँ ए चल छ अब यो चलको ठाउँमा के छ 4 छ मान यो चलको मान कति 4 त्यही भएर एला हटाएर हामी के गर्यो 4 राख्यो अनि यस त्यसपछि प्लस माइनस के गर्नु पर्ने त्यो गर्ने अनि हाम्रो आन्सर आउँछ जस्तै यहाँ दुईटा चल दुई ठाउँमा चल्छ ए चल नै एउटा 3 सँग आछ 2 सँग आछ भने यहाँ 12 को 12 प्लस 3 भयो अब 3 को 3 भयो इन्टु अनि यहाँ चल चल भनेको ए ए भनेको कति यसको मान 4 4 राख्यो माइनस को माइनस अनि 2 छ 2 को 2 यहाँ छदै छ यहाँ फेरि मल्टिप्लिकेसन गुणा भयो अब ए ए भनेको चल अनि यो चलको मान कति 4 त्यही भएर 4 आयो अब त्यसपछि गुणा अनि गुणापछि माइनस र घटाउ गर्ने त्यहाँ हेर्ने अब यो 12 को 12 पहिला हामी गुणा गर्छौं हामी सरलीकरण भयो अब सरलीकरणमा पहिला गुणा छ भने गुणा गर्ने त्यसपछि जोड त्यसपछि घटाउ यदि भागै भाग पनि छ भने सबभन्दा सुरुमा भाग त्यसपछि गुणा जोड र घटाउ त्यहाँ हाम्रो गुणा छ पहिला त्यहाँ 12 को 12 प्लस प्लस अनि 4 3 जा 12 12 अनि माइनस को माइनस अनि 4 2 जा 8 4 2 8 8 भयो अब यहाँ 12 प्लस 12 जोड्यो भने 24 अनि यो माइनस को माइनस अनि 8 को 8 अब 24 बाट 8 गयो भने 16 बाँकी रह्यो
यसरी हामी चलबाट पनि मान निकाल्न सक्छौं अब अर्को दुईटा चल भएको ल्यो दुईटा छुट्टा छुट्टै यहाँ त एउटै चल थियो ए र यहाँ पनि ए चल भएको ल्यो अब अर्को दुईवटा चल भएको एकै चोटी ल्यो यसलाई मेटौ त्यसपछि हामीले दुईटा चल भएको ल्यौ यदि मानौ अर्को उदाहरण यदि ए बराबर दुई र बी बराबर थ्री भए भए थ्री ए प्लस फोर बी को मान पता लगाओ पता लगाओ यह प्रश्न भयो यदि ए बराबर दुई र बी बराबर थ्री भए थ्री ए प्लस फोर बी को मान पता लगाओ तो यहाँ हामीसँग के छ ए बराबर दुई र बी बराबर थ्री अब हामीले के को मान पत्ता लगाउनु पर्ने थ्री ए प्लस फोर बी को अब यहाँ हेर्ने यस प्रश्नमा कतिवटा चल छ चल भन्यो भ्यारिएबल भ्यारिएबल भनेको अल्फाबेट अब कतिवटा छ ए र बी दुईवटा अनि यो दुइटैको मान छ कि छैन हेर्ने छ यहाँ प्रश्नमा हेर्ने त मान जहिले पनि प्रश्नमा गिभेन हुन्छ ए को मान कति दुई र बी को मान थ्री अब हामीले यो चलको मान राख्ने यो बराबर कति थ्री को थ्री अनि ए भनेको इन्टू अब इन्टू भयो यहाँ बिचमा इन्टू थ्री ए भनेको थ्री इन्टू ए अब यो भनेको अब ए ए भनेको चल अब चलको मान खोज्ने अब चल ए को मान कति छ दुई त्यही भएर दुई भयो अनि प्लस यहाँ प्लस छ त्यही भएर हामीले प्लस लेख्यौँ अब यहाँ फोर को फोर अनि इन्टू अब बी भनेको कति यसको बी बी भनेको चल अनि यो चलको मान कति छ त यहाँ हेर्ने त थ्री त्यही भएर हामी यहाँबाट कति लेख्यौँ थ्री अब गुणन गर्ने अब यो सरलीकरण भयो सरलीकरणमा जहिले नि गुणा छ भने गुणा त्यसपछि जोड घटाउ गर्छौँ नत्र भाग छ भने सुरुमा भाग त्यसपछि गुणा त्यसपछि जोड घटाउ त्यहाँ गुणा छ त थ्री टू जा सिक्स अनि प्लस यो चार तिहाई बाह्र यो तिन दुना छ यो चार तिहाई बाह्र अनि यो प्लसको प्लस यहाँ प्लसको प्लस अब छ र बाह्र जोड्ने छ बाह्रमा छ जोड्ने बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार कति भयो अठार यो भयो हाम्रो एन्सर यसरी हामी चलबाट मान पत्ता लगाउन मिल्छ चलको भ्यालु गिभेन छ भने अर्को एउटा उदाहरण लिउँ यहाँ उदाहरणमा उदाहरणमा अब ए इक्वल टुमा यहाँ मानौँ तिन चारवटा चलहरू गिभेन छ अब ए इक्वल टु फाइभ अनि बी इक्वल टु थ्री सी इक्वल टु सेभेन र डी इक्वल टु र डी इक्वल टु माइनस टू भयो माइनस टू भए भए अब नम्बर वानमा नम्बर वानमा फाइभ प्लस ए प्लस बीको मान पत्ता लगाऊँ यसको मान पत्ता लगाऊँ दुईमा थ्री डी प्लस फाइभ ए प्लस बी भए यसको मान पत्ता लगाऊँ ल यो दुईवटा सोल्भ गरौँ पहिला ए को भ्यालु छ यहाँ हामीले ए इक्वल टु फाइभ भए बी इक्वल टु थ्री सी इक्वल टु सेभेन ए को मान फाइभ बी को मान थ्री सी को मान सेभेन र डी को मान माइनस टू भए हामीले फाइभ प्लस ए प्लस बी ब्राकेट र अर्को क्वेसन छ थ्री डी प्लस फाइभ ए प्लस बी को मान पत्ता लगाऊँ अब यति बेला हामीले अब मानौँ यहाँ हामीले भ्यालु पत्ता लगाउनु यसको मान पत्ता लगाउनु छ भने अब यहाँ हामीसँग के छ फाइभ प्लस ब्राकेट ए प्लस बी अब पहिला सबभन्दा सुरुमा ब्राकेटको सोल्भ गर्नु पऱ्यो यहाँ लेख्ने अब फाइभ प्लस अब यो ब्राकेटमा अब चलहरूको मान राख्ने अब चल भनेको ए र बी चल भयो अब एको मान कति यहाँबाट खोज्ने फाइभ अनि प्लस प्लस अनि बीको मान कति थ्री थ्री लेख्यो अब यो फाइभ अनि यो प्लसको प्लस अनि यहाँ अब यो जोड्ने फाइभ प्लस थ्री जोड्यो भने कति एट एट लेख्ने अनि यो अब एट प्लस फाइभ भनेको थर्टिन अब यो भयो हाम्रो एन्सर जस्तै यहाँ अब यसलाई सोल्भ गर्नुपर्ने यहाँ
अब 3 यहाँ 3 छ अनि हामीसँग कति छ d equal to minus 2 into minus 2 minus 2 छ d equal to minus 2 अनि plus plus अब यहाँ 5 अनि यसलाई हामी into a a भनेको कति लेख्न मिल्छ a भनेको यहाँ कति छ 5 लेख्ने अनि plus b b भनेको 3 लेख्ने अब यो equal to 3 2 जा 6 तर minus छ त्यही भएर minus 6 लेख्ने 3 2 6 अनि यहाँ minus भएर minus लेख्ने यहाँ plus 2 भएको हामी सिधै 6 लेख्थे अनि यहाँ plus 5 जा 25 अनि plus 3 अब यो minus 6 अब plus यो जोड्यो भने 25 plus 3 जोड्यो भने कति 28 अब यो plus लाई सुरुमा 28 अनि minus 6 लेख्न मिल्यो अब minus 28 बाट minus 6 गर्यो भने कति 28 बाट 6 minus गर्यो भने कति 22 यो भयो हाम्रो आन्सर त यसरी हाम्रो चल गिवन छ भने चलको मान दिएको छ भने चल र उसको मान छ भने हामी यसको मानहरु पत्ता लगाउन मिल्छ पत्ता कसरी लगाउने हो भने हाम्रो मेन कुरा के हो भने चललाई त्यसको मान राख्दिने चललाई हटाएर त्यसको मान जुन गिवन मान हुन्छ हाम्रो क्वेशनमा त्यो मान राख्ने अनि त्यसपछि सरलीकरण गर्दै जाने अनि सरलीकरण गर्दै गयो भने हाम्रो आन्सर आउँछ अर्को एक्जामपल ले उदाहरणको लागि अर्को यदि मानौ यदि a equal to 3 भए अब a equal to 3 भए दिएको चित्रबाट रेखाखण्डको मान पत्ता लगाऊ दिएको चित्रबाट अब दिएको चित्रबाट प्रत्येक रेखाखण्डको लम्बाई पत्ता लगाऊ रेखा खण्डको मान पत्ता अब यस्तो अब यहाँ एउटा चित्र भयो अब यो रेखाखण्ड भयो अब यहाँ देखि यहाँसम्म मानौ यो जुन छ यहाँ देखि यहाँसम्म 4a a भयो 4a र यहाँ देखि यहाँसम्म 2a र यहाँ देखि यो यहाँसम्म 3a भयो यो 3a भयो भनेको यसको मान पत्ता लगाउनु पर्ने यो पुरै रेखाखण्ड कति अब यहाँ सेन्टिमिटर 4a सेन्टिमिटर सेन्टिमिटर नै राख्दम सेन्टिमिटर हाम्रो अब नाप्ने नापियो सेन्टिमिटर भयो अब यहाँ पनि सेन्टिमिटर यहाँ पनि सेन्टिमिटर यो एउटा रेखा अनि यो रेखालाई यहाँ के भनेछ 4a सेन्टिमिटर यो यहाँ देखि लिएर यो यहाँ देखि यहाँसम्म 4a सेन्टिमिटर र यो यहाँ देखि यहाँसम्म 2a सेन्टिमिटर र यहाँ देखि यहाँसम्म 3a सेन्टिमिटर छ भने यो रेखाखण्डको लम्बाई कति हो रेखाखण्डको लम्बाई भनेको यो जोड्नु यो जोड्नु प्लस यो जोडेर के आउँछ रेखाखण्डको लम्बाई आउँछ त यहाँ हामीले के लेख्न मिल्छ भने यहाँ रेखा खण्डको लम्बाई बराबर 4a सेन्टिमिटर प्लस 2a सेंटीमीटर प्लस 3a सेंटीमीटर यो भयो अब यो बराबर हामीले यसलाई के लेख्न मिल्यो 4 into a सेंटीमीटर अनि प्लस 2 into a सेंटीमीटर अनि प्लस 3 into a सेंटीमीटर सेन्टिमिटर अब यहाँ हामीले के गर्ने मान यहाँ जुन हाम्रो चल छ त्यसको मान राख्दिने चलको के गर्ने मान राख्ने अब चल भनेको यो a चल हो अब यसको मान कति छ 3 छ त यहाँ 4 into 3 सेन्टिमिटर अनि प्लस 2 into a भनेको कति 3 सेन्टिमिटर सेन्टिमिटर प्लस 3 into a भनेको फेरि यहाँ 3 सेन्टिमिटर 3 सेन्टिमिटर
अब यसलाई हामी मल्टिप्लाई गर्ने 4 3 जा कति 12 सेन्टिमिटर 12 सेन्टिमिटर अनि प्लस 4 3 2 3 जा 6 3 दुना 6 यो 4 3 12 12 सेन्टिमिटर 3 दुना 6 सेन्टिमिटर यहाँ 6 सेन्टिमिटर भयो अनि प्लस 3 3 9 सेन्टिमिटर 3 3 9 सेन्टिमिटर हामीले 9 सेन्टिमिटर अब यो सबैलाई जोड दिने 12 प्लस 6 सेन्टिमिटर प्लस 9 सेन्टिमिटर अब यो 12 प्लस 6 जोड्यो भने कति भयो 12 6 18 12 13 14 15 16 17 18 अब 18 मा फेरि कति जोड्नु पर्यो 9 जोड्नु पर्यो 18 मा 9 जोड्यो भने कति 18 19 20 21 22 23 24 25 26 27 त यहाँ हामी के लेख्यो यो सबै जोड्यो भने 27 अनि सेन्टिमिटर त्यही भएर हामीले के बुझ्यो यो रेखा कति सेन्टिमिटर लामो रहेछ 27 सेन्टिमिटर यहाँ हाम्रो भेरिएबलमा चलमा दिएको थियो र हामीले चलको भ्यालु राखेर यो रेखाखण्डको मान पत्ता लगायौं यसरी हामी कुनै चलको भ्यालु गिवेन छ चलको मान दिएको छ भने त्यसको मान पत्ता लगाउन सकिन्छ अब अर्को एक्जामपल एउटा लिऊ हामी त्यसपछि अगाडि बढौं ल अब एउटा उदाहरण लिऊ उदाहरणको लागि उदाहरण यदि x equal to 4 भए x equal to 4 भए दिएको चित्रको परिमिति निकाल यदि x equal to 4 भए दिएको चित्रको परिमिति निकाल परिमिति निकाल्नु पर्यो अब मान्नु x equal to 4 छ र यहाँ यस्तो एउटा चित्र छ यस्तो अब यो भनेको 7 सेन्टिमिटर ल 7 सेन्टिमिटर अब यो भनेको 12 अनि 8 सेन्टिमिटर 12x हाम्रो यहाँ के छ भेरिएबल x 12x सेन्टिमिटर 12x सेन्टिमिटर भयो अब यहाँ हाम्रो यो भनेको 6 x सेन्टिमिटर 6 x सेन्टिमिटर अनि यो माथिको हाम्रो 10 x सेन्टिमिटर छ भने यो चित्रको परिमिति निकाल यो चित्र के गर्नु पर्ने परिमिति निकाल्नु पर्ने हो अब चित्रको परिमिति भनेको थाहा छ पहिला परिमिति भनेको कुनै पनि आकृतिको परिमिति भनेको चारैतिरको भुजालाई जोड्नु चारैतिरको के गर्नु भुजालाई जोड्दिनु अब यो चित्रमा यो जोड्ने प्लस यो जोड्ने प्लस यो गरे भने के आउँछ यसको परिमिति आउँछ परिमिति भनेको चारैतिरबाट जोडिनु भनेको जतिवटा साइडहरू छ सबै भुजालाई जोड्यो भने के आउँछ यसको दिएको चित्रको परिमिति आउँछ त यहाँ हामीले परिमिति इक्वल टु यहाँ परिमिति भनेको यो भनेको 12x सेन्टिमिटर प्लस 6x सेन्टिमिटर प्लस 10x सेन्टिमिटर प्लस 7 सेन्टिमिटर यो सबैलाई जोड्दिनु यो प्लस यो प्लस यो प्लस यो सबैलाई जोड्यो भने के आउँछ परिमिति यो रुमको परिमिति यो तलको परिमिति निकाल्नु छ भने के गर्नु पर्यो यो चारैतिरको वालहरूलाई जोड्नु पर्यो नातिर त्यही भएर यसको के आउँछ परिमिति यहाँ जेको चित्रको परिमिति निकाल्दा हामीले 12x प्लस एक्स प्लस 10x 10x प्लस 7 सेन्टिमिटर गऱ्यौँ अब यहाँ 7x 7 इन्टु x सेन्टिमिटर प्लस 6 इन्टु x सेन्टिमिटर प्लस 10 इन्टु x सेन्टिमिटर प्लस 7 सेन्टिमिटर यहाँ चल छैन भने त्यहाँ नराख्ने अब यहाँ हामीले चललाई के गर्ने चलको मान राख्ने अब यो चलको मान कति x इक्वल टु 4 भए त यहाँ के भयो हाम्रो x लाई हटाएर 4 राख्ने अनि सेन्टिमिटर प्लस 6 अब यहाँ पनि 4 सेन्टिमिटर प्लस 10 इन्टु 4 सेन्टिमिटर प्लस 7 सेन्टिमिटर अब यो 12 चौको 48 यहाँ के भयो 12 चौका 48 सेन्टिमिटर
अनि अब यसलाई यसलाई मल्टिप्लाई गर्ने यो भने कति 6 चौका 24 सेन्टिमिटर प्लस 10 चौका 40 सेन्टिमिटर प्लस 7 सेन्टिमिटर अब यिनीहरूलाई जोड्नु पर्यो अब यसरी जोड्न मिल्दैन भने यसरी यहाँ लेख्ने 48 अनि 24 त्यसपछि 40 त्यसपछि 7 अब यिनीहरूलाई जोड्दिन 48 प्लस 24 प्लस 40 प्लस 7 त्यसरी ठाडो लेख्ने 48 प्लस 24 प्लस 40 प्लस 7 अब यिनीहरूलाई जोड्दिने यहाँ हेर्नु त 8 मा 4 जोड्यो भने कति 12 8 4 12 अनि 12 मा 7 जोड्यो भने 12 13 14 15 16 17 18 19 कति आयो 19 अनि 19 भनेको 9 यहाँ र 1 त्यहाँ क्यारी भएर भयो अब यिनीहरूलाई जोड्दिने 1 प्लस 4 5 5 मा 2 जोड्यो भने 7 अनि 7 मा 4 जोड्यो भने 11 अनि यहाँ 11 लेख्ने त्यही भएर यो 48 प्लस 24 प्लस 40 प्लस 7 भनेको कति 119 अनि सेन्टिमिटर हाम्रो एन्सर भयो यसरी हामी परिमिति निकाल्न सकिन्छ यदि मानौ अब यही प्रब्लमबाट अब यो नम्बर 1 भयो अब नम्बर 2 मा अब यो त्रिभुजको परिमिति निकाल्न भनेछ यो त्रिभुजको परिमिति निकाल्न भनेछ यो 3x छ यो 4x छ यो 2x छ भने यसको परिमिति कसरी निकाल्ने या के गर्ने परिमिति बराबर 3x प्लस 4x प्लस 2x 4x प्लस 2 3x प्लस 4x प्लस 2x अब यिनीहरू सबैलाई भ्यारिएबललाई यहाँ यो चलहरूलाई रिप्लेस गरेर त्यसको मान राख्ने अनि मान राखेर जुन आउँछ त्यही हाम्रो एन्सर हुन्छ त्यसको परिमिति हुन्छ अब हाम्रो यही अल्जेब्राभित्र अर्को च्याप्टर जहाँ हाम्रो के छ बीजपद तथा अभिव्यञ्जक हामीले के को बारेमा कुरा गर्दैछ यसमा बीजपद तथा अभिव्यञ्जक यसलाई इङ्ग्लिसमा भन्छ अल्जेब्रिक टर्म एन्ड एक्सप्रेसन वा अल्जेब्रिक टर्महरूलाई कसरी एक्सप्रेसन गर्ने कसलाई बीजपद र कसलाई अभिव्यञ्जक भन्ने अर्थात् अल्जेब्रिक टर्म कसलाई भन्ने र एक्सप्रेसन कसलाई भन्ने मानौ रामसँग एक्स वटा कलम छ एक्स वटा कलम छ के छ रामसँग कतिवटा कलम छ एक्स वटा रामसँग एक्स वटा कलम छँदै थियो र उसको बाबाले अर्को पाँचवटा कलम किनिदियो के गर्यो उसको बाबाले अर्को पाँचवटा कलम किनिदियो र उसको बाबाले अर्को पाँचवटा कलम किनिदियो कलम किनिदियो भने रामसँग अहिले कतिवटा कलम भयो त सुरुमा कतिवटा कलम छ एक्सवटा कलम छ रामसँग र उसको बाबाले कतिवटा किनिदियो पाँचवटा भनेको प्लस 5 वटा कलम त यो कतिवटा कलम भयो रामसँग अहिले एक्स प्लस 5 वटा कलम हो अब यहाँ हेर्ने रामसँग एक्सवटा कलम छ र उसको बाबाले अर्को 5 वटा कलम किनिदियो भने रामसँग कतिवटा कलम भयो एक्स प्लस 5 वटा कलम एक्स प्लस 5 वटा कलम यस्तै अब यस्तै अरू मानौ यहाँ श्यामसँग वाई वटा वाई वटा किताब मानौ वाई वटा किताब थियो कपी थियो वाई वटा कपी थियो कपी थियो ल वाई वटा कपी पहिलादेखि नै थियो श्यामसँग वाई वटा कपी थियो र के भयो त्यहाँ र उसको आमाले 3
अर्को कपी किनिदियो कपी किनिदियो भने अब पाँचवटा श्यामसँग सुरुमै थियो र तिनवटा अर्को किनिदियो भने श्यामसँग कतिवटा भयो वाई प्लस थ्रीवटा कपी भयो कतिवटा वाई प्लस थ्रीवटा कपी भयो कपी भयो त यहाँबाट हामीले के बुझिरहेछौँ भने एक्स जुन यो एक्स छ यहाँ हामीले एक्स युज गर्यो ऊ त्यहाँ फाइभ अर्को आयो उसको बाबाले फाइभवटा किनिदियो अर्को यहाँ जुन श्यामसँग वाईवटा थियो र उसको मम्मीले तिनवटा किनिदियो यहाँ हेर्नु त यहाँ रामसँग एक्सवटा कपी छँदै थियो र उसको बाबाले फाइभवटा किनिदियो भने यहाँ फाइभ आयो अब यहाँ अर्कोमा के छ भने वाईवटा थियो वाईवटा छ अर्को उसको मम्मीले उसको आमाले कतिवटा किनिदियो तिनवटा भनेको यिनीहरूलाई हामीले अल्जेब्रिक टर्म भन्छौँ बीज्य पद भन्छौँ यिनीहरू हाम्रो लागि के भयो बीज्य पद बीज्य पद यिनीहरूलाई के भन्छौँ बीज्य पद अल्जेब्रिक टर्म यिनीहरू के भयो अल्जेब्रिक टर्म नम्बर अल्फाबेटहरू र नम्बर र अल्फाबेटसँगै भएकोलाई हामीले के भन्छौँ बीज्य पदहरू जस्तै यहाँ अर्को टु एक्स टु पी टु टी यिनीहरू के भयो अल्जेब्रिक टर्महरू भयो अब अल्जेब्रिक टर्ममा जस्तै हाम्रो यहाँ के भयो एक्स प्लस फाइभ यहाँ भयो वाई प्लस थ्री यिनीहरूलाई यिनीहरूलाई हामीले के भन्छौँ भने अभिव्यञ्जक अभिव्यञ्जक यसलाई के भन्छ एक्सप्रेसन अर अभिव्यञ्जक यिनीहरू हाम्रो के भयो अभिव्यञ्जक अभिव्यञ्जक यसलाई एक्सप्रेसन भन्छ त एक्सप्रेसन कस्तो हुँदो रहेछ भने अल्जेब्रिक टर्महरूमा प्लस या माइनस भए पनि हुन्छ एक्स माइनस टू या वाई माइनस थ्री पी माइनस फोर या क्यू प्लस सेभेन यिनीहरू के हो अभिव्यञ्जक त्यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो अभिव्यञ्जक कतिखेर भन्ने र अभिज्य पद कतिखेर भन्ने बीज्य पद कतिखेर भन्ने र अभिव्यञ्जक पद कतिखेर भन्ने बीज्य पद भनेको नम्बरहरू अल्फाबेटहरू र नम्बर र अल्फाबेटसँगै आएको जस्तै एक्स फाइभ वाई थ्री टु एक्स टु पी टु टी यिनीहरू के भयो बीज्य पद यिनीहरू के भयो बीज्य पद अब यी अल्फाबेटहरूमा यी बीज्य पदहरूमा प्लस माइनस आयो भने यी बीज्य पदहरूको बिचमा यी बीज्य पदहरूको बिचमा के आयो भने प्लस वा माइनस ल यही हेरौँ न यो र यसलाई यो र यसको बिचमा एक्स प्लस वाई आइदियो भने यो के भन्यो अभिव्यञ्जक यो के भन्यो अभिव्यञ्जक यही दुईवटाको बिचमा एक्स माइनस वाई आइदियो यो पनि के भन्यो अभिव्यञ्जक यो दुईवटाको बिचमा पहिला सुरुमा वाई अनि त्यसपछि माइनस एक्स आइदियो भने यो के भन्यो अभिव्यञ्जक त यहाँ हामीले कति धेरै अभिव्यञ्जकहरू बनाउन मिल्छ यहाँ त यसलाई थ्री माइनस टू टी आयो भने अभिव्यञ्जक यसलाई टू टी माइनस फाइभ आइदियो भने पनि अभिव्यञ्जक त अभिव्यञ्जक भनेको कसरी बन्दो रहेछ त्यही बीज्य पदमा कुन पदमा बीज्य पदमा प्लस या माइनस आयो भने त्यसलाई के भन्छौँ हामी अभिव्यञ्जक के भन्छौँ अभिव्यञ्जक ल अब केही इक्जाम्पलहरू लिउँ अनि त्यसपछि हामी अभिव्यञ्जक अभिज्य पदको डिफ्रेन्स उठ्यौँ हामीले अभिव्यञ्जकहरू पढ्यौँ अब बीज्य पद र अभिव्यञ्जक अब कतिवटा अभिव्यञ्जकहरू यहाँ एक पदीय अभिव्यञ्जक दुई पदीय अभिव्यञ्जक तिन पदीय अभिव्यञ्जक अब कसरी अब एउटा पद भएको अभिव्यञ्जकलाई एक पदीय अभिव्यञ्जक दुईवटा पद भएको अभिव्यञ्जकलाई दुई पदीय अभिव्यञ्जक तिनवटा पद भएको अभिव्यञ्जकलाई तिन पदीय अभिव्यञ्जक भन्छ तर त्यो कसरी छुट्याउने त कुन एक पदीय हो कुन दुई पदीय हो कुन तिन पदीय अभिव्यञ्जक हो भने अब हामीले यहाँ केही इक्जाम्पलहरू लियौँ जस्तै हामीले यहाँ मानौँ मानौँ अब एक्स फाइभ एक्स वाई सेभेन पी सिक्स क्यू यस्तो भयो अब यहाँ हेर्ने त अभिव्यञ्जकको पद भनेको प्लस र माइनसले छुट्याउँछ प्लस माइनस बिचमा छैन भने त्यो एउटै पद हो अब यहाँ हेर्ने त यो एक्लै हो यो एक्स एक्लै हो यसमा केही छैन भनेको यहाँ कतिवटा पद छ
एउटा पद छ पद यहाँ एउटा पद छ एउटा पद भयो अब यो 5 र x को बीचमा यहाँ दुईटा छ एउटा चल एउटा मान भयो र एउटा चल भयो x भनेको चल भयो 5 मान छ तर यो दुईटैको बीचमा प्लस माइनस छ कि छैन प्लस माइनस छ भने त्यसले पद छुट्याउँछ छैन भने यो एउटै पद भयो एउटा मात्र पद छ एउटा पद एउटै पद भयो एउटै टर्म भयो यसलाई टर्म भन्छ वन टर्म भन्छ नेपाली इंग्लिशमा वन टर्म यहाँ पनि के भयो वन टर्म अब यहाँ पनि y एकलै छ त्यही भएर एक पद एउटा पद अब यो 7p यसको बीचमा पनि प्लस माइनस छ कि छैन हेर्ने प्लस माइनस छ छैन भने पनि यो पनि के भयो एक पद एउटा पद भएको यहाँ 6q1 अब यहाँ पनि प्लस माइनस छ कि छैन बीचमा छैन अब यो छैन भने एक एउटा पद भयो ल अब अर्को एक्जामपल ले x प्लस 2 ल x प्लस 2 यहाँ अर्को 3x प्लस 7 ल यो भयो अब अर्को 2x माइनस 3y 2x माइनस 3y भएको अर्को एक्जामपल दियो अनि यसरी नै अर्को एक्जामपल लिन मिल्छ 7p माइनस 8q ल अब यहाँ हेर्ने यसमा कतिवटा पदहरू छ यहाँ हेर्ने त यहाँ प्लस माइनस छ प्लस माइनसबाट प्लस आयो भने यो अगाडिको जुन छ एउटा पद र यो पछाडिको भनेको एउटा पद प्लस भन्दा अगाडि र पछाडिले पद छुट्याउँछ यो प्लसले के गर्यो यो अर्कै पद बनायो यो अर्कै पद बनायो भनेको यो अर्कै टर्म हो यो अर्कै टर्म भने यो एक्सप्रेसनमा कतिवटा टर्म भयो दुईवटा त यसलाई के भन्छ दुई पद दुई पद यहाँ कतिवटा पद भयो दुई पद अब यहाँ हेर्ने यहाँ यो 3 र x भनेको यहाँ प्लस माइनस छैन यो 3 र x भित्र प्लस माइनस छैन भने यो एउटै पद भयो त्यसपछि प्लस आयो अब यो प्लस आएर यो 3x र 7 लाई छुट्टै छुट्टै पद बनायो के गर्यो छुट्टा छुट्टै पद बनायो यो 3x एउटा पद अनि 7 भनेको अर्कै पद भनेको यहाँ टोटल कतिवटा पद भयो जम्मा कतिवटा पद भयो दुई पद यहाँ के लेख्ने दुई पद दुई पद अब यसपछि यहाँ हामीले अर्कोमा 2x छ अब 2x 2 र x को बीचमा प्लस माइनस केही छैन अब प्लस माइनस नभएको बेलामा के भयो हाम्रो लागि एउटै पद भयो त्यही भएर यो 2 र x के भयो एउटै पद यो एउटा पद अनि त्यसपछि माइनस अब माइनसले के गर्यो यो यो पदलाई अर्कै राख्यो यो यहाँदेखिसम्म यहाँसम्म एउटा एउटा पद भयो अब यो माइनस अब माइनसपछि आउने बाँकी फेरि अर्कै पदमा गयो अब त्यसपछि हेर्ने 3y छ अनि 3y को बीचमा प्लस माइनस छ कि छैन यहाँ प्लस माइनस छ छैन छैन भने यो के भयो अर्को पद भयो भनेको यहाँ कतिवटा पद रहेछ एउटा र दुईटा यहाँ पनि कति दुई पद दुई पद र यहाँ अर्कोमा 7p माइनस 8q अब यो पनि यस्तै छ 7p माइनस 8q पनि यस्तै यो यहाँदेखि यहाँसम्म एउटा पद र यहाँदेखि यहाँसम्म एउटा पद किन किनकि बिचमा माइनस आयो बिचमा माइनस आएर तिनीहरूलाई पद छुट्यायो पद छुट्याएपछि यहाँ कतिवटा पद भयो दुई पद दुई पद दुई पद अर्को एउटा यहाँ यहाँ बुझ्नु पर्ने कुरा 7PQRSTUV ल यस्तो भयो यो यस्तो आयो यस्तो आएपछि यो सबैको बिचमा यहाँ हेर्ने त प्लस माइनस कतै छ कतै छैन यहाँ हेर्ने 7 पछि पनि प्लस माइनस छैन पी पछि नि प्लस माइनस छैन क्यू पछि पनि छैन आर पछि कुनै पछि छैन भने यो एउटै पद हो एउटा पद अर्थात् प्लस माइनस बिचमा आयो भने त्यसले पदलाई टुक्र्याउँछ त्यसले पद बनाउँछ भनेको यहाँ नभएर यो एउटै पद भयो त अब अर्को तिनवटा पद भएको इक्जाम्पल लिउँ तिनवटा पद भएको यो एउटा पद भएको यहाँ यो सबै दुईवटा पद भएको भयो अब तिनवटा पद भएको एक्स प्लस 2 माइनस वाई ल अर्को एक्स प्लस वाई माइनस जेड 3x माइनस 7y प्लस 8z ल यहाँ अर्को 7a माइनस 6b प्लस 7 ल अब यहाँ हेरौँ
यो टर्म यो एक्सप्रेशन मा यहाँ हेर्ने अब कतिवटा पद छ यहाँ यो यहाँ देखि यहाँ सम्म यो एउटा x छ त्यही भएर एक पद त्यसपछि माइनस आयो अब आउने अर्को पद हुन्छ यो यहाँ 2 अर्कै पद र यो y अर्कै पद भनेको यो एक्सप्रेशन मा यो अलजेब्रिक एक्सप्रेशन मा कतिवटा पद छ यहाँ कतिवटा टर्म छ एउटा दुईटा तीनटा भनेको यो कति तीन पद तीन पद यो कति भयो तीन पद अब त्यसपछि यहाँ अर्कोमा यहाँ पनि यहाँ x मात्र छ त्यसपछि यहाँ प्लस आयो फेरि अर्को फेरि माइनस आयो फेरि अर्को त्यहाँ यसमा कतिवटा पद भयो एउटा दुईटा तीनटा यो पनि कति भयो तीन पद तीन पद अब यसमा हेर्ने यहाँ 3x छ तर 3x को बीचमा प्लस माइनस छैन भने यो एउटै पद भयो एउटै पद त्यसपछि माइनस आयो अनि त्यसपछि 7y आयो त्यही भएर 7y पनि अर्को पद त्यसपछि प्लस फेरि छ अनि प्लस पछि फेरि अर्को 8z छ त्यसपछि एउटा पद त्यो एउटा दुईटा तीनटा यहाँ पनि कतिवटा पद तीन पद तीन पद यहाँ पनि तीन पद अनि त्यसपछि यहाँ हेर्ने अर्को लास्टमा 7a माइनस 6b प्लस 7 छ भनेको यो 7 र 8 को बीचमा प्लस माइनस नभएर यो एउटै पद भयो त्यसपछि माइनस आयो अब माइनस पछि आउने अर्को पद हुन्छ अब हेर्ने माइनस पछि के आयो 6b अनि 6b को बीचमा प्लस माइनस छैन त्यही भएर यो के भयो अर्को एउटा पद त्यसपछि प्लस आयो त्यसपछि 7 आएको छ त्यही भएर 7 अर्को पद त यो पनि कति पद तीन पद तीन पद अर्थात हामी यसरी अभिव्यञ्जकलाई डिवाइड गर्न मिल्छ अब यो एक पदीय अभिव्यञ्जक एउटा पद भएकोलाई एउटा पद भएको सबै अभिव्यञ्जकहरूलाई अभि एक पदीय अभिव्यञ्जक भन्छ एक पदीय अभिव्यञ्जक भयो यो के भयो यो सबै एक पदीय अभिव्यञ्जक किन किनकि यो सबै एक्सप्रेसन मा यिनीहरूको पद कति एउटा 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 एक पदीय यो सबै के छ एक पदीय अभिव्यञ्जक एक पदीय भएकोले यो अभिव्यञ्जकहरूलाई एक्सप्रेसनहरूलाई के भन्यो एक पदीय अभिव्यञ्जक यसलाई इङ्ग्लिसमा वान टर्म एक्सप्रेसन भन्छ वान टर्म अल्जेब्रिक एक्सप्रेसन यो एक पदीय अभिव्यञ्जक अब यी सबैमा कतिवटा पद छ यी सबै एक्सप्रेसनहरूमा कतिवटा पद छ यहाँ दुई पद यसको पनि दुई पद यसको पनि दुई पद यसको पनि दुई पद यो के भयो दुई पदीय दुई पदीय अभिव्यञ्जक यो दुई पदीय अभिव्यञ्जक अब यसरी नै यो लास्टमा हाम्रो कतिवटा पद भएको छ सबै तीनवटा पद भएको त्यही भएर यो के भयो तीन पदीय अभिव्यञ्जक तीन तीन पदीय अभिव्यञ्जक त साथीहरू विद्यार्थी भाइ बहिनीहरू अब एक पदीय अभिव्यञ्जक भनेको के यस्तो अभिव्यञ्जकहरू जसमा एउटा मात्र पद हुन्छ त्यसलाई के भन्ने एक पदीय अभिव्यञ्जक यस्ता अभिव्यञ्जकहरू जसमा एउटा मात्र पद हुन्छ त्यसलाई के भन्ने एक पदीय अभिव्यञ्जक अब त्यसपछि यस्तो अभिव्यञ्जकहरू जसमा दुईटा पद हुन्छ कतिवटा पद हुनु पर्यो दुईटा दुईटा पद हुन्छ भने दुई पदीय अभिव्यञ्जक अब थर्डमा यस्ता अभिव्यञ्जकहरू जसमा तिनवटा पद हुन्छ तिनीहरूलाई के भन्ने तीन पदीय अभिव्यञ्जकहरू ल अब केही इक्जाम्पल लिऊ अनि हामीले कतिवटा पद छ भनेर पत्ता लगाऊ